कृष्ण तिम्रो छ झल्को आइरहन्छ नाउ भन्छु आउन मन लाइरहन्छ वृन्दावनमा घुम्न जाउन यार मेरो प्यारो भक्तलाई सधैँ शनिबार कृष्ण तिम्रो छ झल्को आइरहन्छ नाउ भन्छु आउन मन लाइरहन्छ वृन्दावनमा घुम्न जाउन यार मेरो प्यारो भक्तलाई सधैँ शनिबार मेरो प्यारो भक्तलाई सधैँ आउनी बस्दा के खाना आँखा भगवान् ल्याउने त ल्याइ आउने के देखेर के सर्वस्व खाना अहिले त्यस्तो छ 70 वर्ष लागेपछि विवाह गर्न लौ नाति नातिनी कहीँ बुझिया छौ त बा अरे ल हेर एउटा अचम्म चाहिँ मलाई यहाँ लाग्छ श्रीमान मर्दा श्रीमतीले वस्त्रलाई नै त्यागेर बस्नु पर्ने त्यो सौभाग्यलाई हटाएर बस्नु पर्ने तर श्रीमती मर्दा 13 दिन पुगेर 14 दिन लागेछ बाबु हो एक्लै बस्न सकिँदैन हेर तातो पानी दिने मान्छे छैन कहीँ बुझिया छौ त ल यसो बुझ है मर्न नसके चिरपटले किन नबजा त्यो बेला पिण्ड खाने बेला श्रीमती अब माथि अब त्यो आश नगरी हुन्छ खुत्रुकै हो अहिले फेसन छ 70 वर्षदेखि 90 वर्षभित्रका बुढाको विवाह गर्ने फेसन छ यो गर्न हुँदैन है एक नारी ब्रह्मचारी एउटी श्रीमती एउटा श्रीमान श्रीमतीले पनि आफ्नो श्रीमान लाको होस् अपाङ्ग अङ्गभङ्ग जे जस्तो होस् तर परपुरुषमा आँखासम्म लगायो भने पनि पतिव्रता धर्म नष्ट हो एउटा श्रीमानले पनि आफ्नै श्रीमतीलाई घरमा छोडेर अन्यत्र संसारी मायामा लाग्यो भने त्यो श्रीमानले पनि कहीँ गएर शान्ति पाउँदैन रौरव भन्ने नरक आनन्दले बसिरहेछ त्यस्तैलाई चोक्नको लागि एक नारी ब्रह्मचारी आज जमक भन्नेवाला राजाले रानीले बारम्बार सम्झाउन लागिन् कि तपाईँले दोस्रो विवाह गर्न मिल्दैन सन्तान दिने भए त अहिले दिइहाल्थे नि हामीहरूको निधारमै छैन हामीहरूलाई भगवानले ठग्नु भएको छ अहिले भगवानको चिन्तन गरौँ अर्को जन्म पक्का हो रोप्नुपर्छ नरोपी फल्दैन बिउ नै नरोपी कहाँबाट फल्ने त के उम्रेले के फल्ने त्यही रोप्नै पर्छ ध्यान गर्न मनन गर्नु भनेको राजा एक दिन शिकार खेल्न गए जङ्गलमा एउटा गाउँमा घोडा दौड प्रतियोगिता रहेछ घोडा दौडाउन साह्रै सिपालु राजाले गएर भाग लिएछन् पहिलो स्थान प्राप्त गरिहालेछन् जितिहालेछन् नियम नबुझी गइहाले पहिला हुनेलाई जसले आयोजना गरिएछ जो आयोजक बनिएछ उसकै छोरी कन्यादान दिएर पठाउने नियम पो रहेछ अब घरकी श्रीमती बम जस्ती छिन् अब कहाँले हुने कहाँ लाने अब कान्छी नामै नलिनु परिन्छ कान्छी लानुपर्ने बाध्यता भयो होइन होइन यो मलाई नगर्नुहोस् म लान्न मेरी घरकी त राई काट्नुकी छ जेठी भुतल भतल कपालको रौँ बन्देर मारिदिन्छ हुँदैन म लान्न है भन्नुभयो होइन होइन पाएको पुरस्कार लानै पर्छ बरु हामी कन्यादान दिँदैनौँ तपाईँले आफ्नै चेली बनाएर भने पनि लानै पर्छ भनेपछि आऊ त तिमी मेरी चेली हो है आऊ सँगै सँगै लिएर आउनुभयो पछि पछि अलिक पछाडि पछाडि आऊ है झम्किहाल्छु फेरि 20-25 हातको पछाडि राखेर आछ बेलुका लुखुर न्याउ र मुख बनाएर आछन् के भन्ने होला अब पहिला जाने बित्तिकै त्यो आँगनतिर चिरपट छ छैन पहिला चिरपट फाल्नु पर्यो नत्र पिण्डोला मासु झरिहाल्छ नत्र वैशाल्य छैन तिम्री बहिनी भनौँ पनि सक्दैन हे प्रभु म के भनौँ कता कता मनमा लाग्यो यी त तिम्री बुहारी हुन् भन्दै होइन जसको सन्तानै छैन एउटा सन्तान गर्भमा आएर खेर गए थाहा छ जसको छोरै छैन उसको बुहारी खै कहाँ गयो लाठो कहाँ गयो थरथर काम्न लाग्यो मलाई बचाइदिनुहोस् भगवान् यो के गर्नुभयो हजुरको कस्तो लीला हो राजाले हात जोडेर बिन्ती गर्ने बित्तिकै रानीले तर भन्ने बित्तिकै पछाडि केही आउँछ है कसैले केही कुरो गर्दै जाँदा तर भन्छन् नि त्यहाँ कुरो केही धारमा राखिसक्यो केही बाँकी छ ध्यान गरे भगवान् मलाई बचाइदिनुहोस् भने राजाले त्यही बेलामा भगवान् गरुडमा चढेर भगवान् विष्णु आइबक्सियो साथमा एउटा सानो 12-14 वर्षको कुमारलाई लिए ओहो आज के भइरहेछ भन्दा राजाले सबै वृत्तान्त बताइदिए त्यही बेला भगवान् विष्णु अति प्रसन्न भएर राजा तपाईँ कति धर्मात्मी हुनुहुन्छ तपाईँको यो समयलाई
मध्यनजर गर्दै तपाईँको जुन एउटा बच्चा गर्भमा आएको थियो रानीको, त्यही बच्चा खेर गएको थियो, आज गएर हुर्केर बढेर यति महान बनिएछ। अब यी नानी यिनै छोराको साथमा विवाह गरिदिनु, छोरा बुहारीलाई भित्र्याएर आनन्दले दरबारमा बस्नु। बुहारी भन्ने बित्तिकै कुरो मिलेन। यति भनेर भगवान् जानुभयो। तल्ला घरतिर लगेर ती नानीलाई लुकाइयो, बेहुली बनाइयो, सिगारियो, ओल्ला घरबाट जन्ती लिएर गइयो, अनि तिनैलाई कन्यादान लिएर आज तिनै नानीलाई विवाह जसलाई ल्याएको उनीलाई बुहारी बनाएर विवाह गरेर ज्यामक भन्ने राजा र सैते भन्ने रानी छोरा बुहारी भित्र्याएर आनन्दसँग बस्दै हुनुहुन्छ भन्ने समानको कथा यस अध्यायबाट। बोलो आनन्द कन्द भगवानको हो जय। जय राम जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला। सबैजना बस्नु है, 2 मिनेटमा कृष्णको दर्शन आनन्दले बस्नु होला। राजा परीक्षितलाई श्री सुखदेव स्वामीले भागवत नवम स्कन्द वंशावली सूर्य वंश र चन्द्रवंशको विस्तार हो, जस अन्तर्गत यदु वंशमा साक्षात्कार कृष्ण प्रादुर्भाव हुन लाग्नुभएको कथासँगै 24औं अध्यायले नवम स्कन्द पनि सम्पन्न। भागवत 10औं स्कन्द कृष्ण लीला। 10औं स्कन्द भनेको विराट अवतार भगवानको मुख। हाम्रो शरीरमा मुख नभए के काम? केही काम छ र? बोल्ने मुखै नभए के काम त? यही भागवत 10औं स्कन्धलाई विराट अवतार भगवानको विविधि तयारी गर्नका लागि मुखसँग तुलना गरिएको छ। 10औं स्कन्ध कृष्ण चरित्र भएन भने भागवतको अर्थ हुँदैन, आनन्द पनि आउँदैन भनिदिएछ। कृष्ण लीला आनन्द आउँछ, जसले मानव रूपबाट जन्म लिएर आफ्नो लीला दर्शाउनु भएको छ। पहिलो अध्याय 10औं स्कन्ध पूर्वार्ध कथित वंश विस्तारो भवता शोभसूर्ययोः राज्ञं च वैवंशानां चरितं परमाद्भुतं। परीक्षितले प्रश्न गर्नुभयो, राजन सूर्य वंश र चन्द्र वंशको अत्यन्त अद्भुत चरित्रले युक्त भएको कथा वंशावली सुनाउनु भयो। अब कृष्ण भगवानको जन्मको बारेमा बताइदिनुहोस्। जन्मको बारेमा ज्ञान दिनुहोस् भनी राज्ञा गर्दा भइहाल्यो। यो पृथ्वीमा सबै धर्म कर्म नष्ट भयो, यो पृथ्वीमा सबै लोभी र पापीहरू भए, यो पृथ्वीमा सबै आस्तिक होइन नास्तिक मात्रै भए। दुराचारी भ्रष्टाचारी पाखण्डी जनहरूले गौ हत्या धर्म हत्या मठ मन्दिरको नष्ट जति पनि धर्म प्राप्ति हुने सङ्केतहरू छन् ती सङ्केतहरूलाई नष्ट गराउँदै गराउँदै गए। हत्या हिंसा बढ्यो, काटाकाट भयो, आफू आफूमा काटाकाट गर्न लागे, नाता सम्बन्ध सबैले भुले, मदिरा पान गरेर सबै मत्त भए। त्यही नशाको माध्यम बनाएर कसैले कसैले नचिन्ने बाबाले छोरो नचिन्ने, छोरोले बाबा नचिन्ने, इष्टमित्र आफू आफूमा काटाकाट मचियो, रगतको खोलो बग्न थाल्यो। यो पृथ्वी रूपी आमाले त्यो सहन सक्नु भएन, गाईको रूप लिनुभयो। पृथ्वीलाई साह्रै कष्ट, गाईको रूप लिएर बाबा गर्दै चिच्याउँदै हिँड्नुभयो। मैले यो पापको भारी बिसाउने ठाउँ पाइनँ, लौ न मेरो कसले उद्धार गर्छ भनेर जाँदा शिवलोकमा जानुभयो। शिवजीले पनि उद्धार गर्न सक्नुभयो।
ब्रह्मलोकमा जानुभयो। ब्रह्माजीले पनि उद्धार गर्न सक्नु भएन, एउटा बिसाउने चौतारीसम्म पनि सृष्टि गर्न सक्नु भएन। ब्रह्माजी शहीद भएर, शिवजी शहीद भएर, 33 कोटी देवता शहीद भएर, गाई जो पृथ्वीले गाईको रूप लिएर जानुभयो सरासरी वैकुण्ठमा, भगवान् विष्णुको सारा सबैले अहिले आराधना गर्न लागे। प्रभु अब माथि आनन्दले सुतेर बसिरहेर हुँदैन, पृथ्वीको भाराकान्त उद्धार गर्न तल झर्नुहोस्। सबैले धर्म भुले, सबैले आफू आफूमा सम्मान गर्ने सबै नष्ट गर्ने, सबैले काटाकाट गर्न थाले। म पृथ्वी आफै गाई बनेर आउँदैछु, अब तपाईँ यसरी अचेत अवस्थामा निधाएर बसेर हुँदैन प्रभु भनेर बारम्बार सबैले भगवान् विष्णुको ध्यान गरे। हरे भैमा झरना भैमा झरना आपत पर्यो हामीलाई रक्षा गर्न। बोले 33 कोटी, ब्रह्मा बोले, शिव बोले, बोले 33 कोटी। पृथ्वी पनि गाई पनि गए नि एकैचोटि। भैमा झरना भैमा झरना अब पर्यो हामीलाई रक्षा गर्न। भैमा झरना भैमा झरना अब पर्यो हामीलाई रक्षा मनन गरे, कीर्तन गए, चिन्तन गरे, स्तुति बिन्ती श्रद्धा व्यक्त सुसम्पन्न भए तत्पश्चात ब्रह्माजीले समाधि लगाएर भगवानको आराधना गर्नु। भगवान् विष्णुले त्यही बेलामा भन्नुभयो, हे ब्रह्मदेव जगत पिताजी, अब तपाईँले सबैलाई भनिदिनुहोस्, आफ्नो आफ्नो जन्मलाई यो चोलालाई नष्ट गरेर अर्को जन्म गोकुलमा गएर जन्मिनु, अर्को जन्म मथुरामा गएर जन्मिनु, अर्को जन्म वृन्दावनमा गएर जन्मिनु, कोही गाई बाछा बनेर जानु, कोही बानर बनेर जानु, कोही गोपिनी बनेर जानु, कोही गोपाल बनेर जानु, कोही वृन्दा भनेको तुलसी बनेर वनस्पति बनेर जानु, कोही लहरा सुन्दरमय लहरा बनेर जानु। अवश्यमेव मैले यो तेस्रो युगको द्वापर युगलाई मध्यनजर गर्दै मैले अवतार लिनेछु। देवकी वसुदेवले साह्रै नै मेरो ठुलो तपस्या अहिलेदेखि होइन 3 जन्म पहिलादेखि गरिरहेका छन्। देवकीको गर्भमा मैले जानै पर्छ, वसुदेवजीको छोरो भएर मैले जन्म लिनै पर्छ। के त्यति मात्र हो र नन्द बाबा र यशोदा आमाले पनि ठुलो मेरो तपस्या गरेका छन्, तिनीहरूको घरमा गएर बसेर दही दुध मात्र मैले खानै पर्छ। है ब्रह्माजी, तपाईँले यति काम सबैलाई गरिदिनुहोस् कि आफ्नो आफ्नो दोस्रो जन्म निर्धारण गर्नु। ब्रह्माजी त्यहाँबाट जानुभयो, सबै आफ्नो आफ्नो आश्रमपट्टि गए जन्मलाई त्याग गर्नका लागि। भगवान् विष्णु त्यहाँबाट ब्रह्माजीलाई शान्त स्वभावबाट वसुदेव गृहे साक्षात् भगवान् पुरुष पर जनिष्यत तत्प्रियार्थं सम्भवन्तु सरस्त्रियाम्। देवकीको गर्भमा आएर वसुदेवको छोरो भएर म पक्का जन्मिन्छु अहिलेको लागि जानु भन्ने सिद्धान्तबाट ब्रह्माजीले सबैलाई यही सन्देश बताउनु हो। सबै आफ्नो आफ्नो निवास धामपट्टिको सवारी। हरिम कृष्ण बनी माउने छु मैले,
गोकुलमा गई जन्मिनु सबै राजा परीक्षितलाई सुखदेव स्वामीले सम्बोधन गरी बक्सियो सबैले जन्म त्याग गरे तेस्रो द्वापर युगमा कोही तुलसी बनेर आए वृन्दावन भन्छ भन्दैन वृन्दा भनेको तुलसी वन भनेको जङ्गल घारी जसलाई भन्छ वृन्दावन कतिजना जानु भएको छ हात उठाउनुहोस् त वृन्दावन जाने जतिले एकचोटि जानै पर्छ है वृन्दावन नगइकन हामी यो चोलालाई त्यसै छोड्नु हुँदैन वृन्दावन पुग्नै पर्छ म 4 वर्ष बसी अहिले पनि आउने जाने भइरहेछ आनन्द कृष्णको लीला भएको ठाउँ वैराग्य छुट्छ वृन्दावन जाँदा हामीले जन्म मृत्यु बुझ्नको लागि वृन्दावन जानै पर्छ मलाई लाग्छ सायद वृन्दावन गएर आउने व्यक्तिले कहिल्यै पनि तेरो मेरो भन्दैन पछाड मछाड कहिल्यै गर्दैन कहिल्यै कसैलाई रिस गर्दैन किनकि उसले जन्म मृत्यु चिनेको हुन्छ भक्ति छ जहाँ भक्तिले नृत्य गर्छन् जहाँ ज्ञान वैराग्य बुढा भएर ढलेका छन् यही भागवतको माध्यमबाट वृन्दावन कृष्ण लीलाको शक्तिको माध्यमबाट भक्तिलाई पनि सम्मान गरेको भूमि भएको हुनाले हामी एकचोटि वृन्दावनमा जानै पर्छ जय राम नजाउन्जेलको लागि यो वृन्दावन बनाऊ है हुन्छ हुँदैन यही हो वृन्दावन यही हो वृन्दावन कृष्णजीले गाई चराउने यही हो वृन्दावन महाराज परीक्षित राजधानी तत्सार्वभूत सर्वयावद् भुभुज भुजां मथुरा भगवान यत्र नित्यं सन्निहितो हरि मथुरामा राज्य गर्नेवाला उग्रसेन राजधानी तत्साभूत राजधानी मथुरामा राज्य सञ्चालन गर्नेवाला उग्रसेन जसका भाइ देवकी छोरी देवकी यता अर्का सुरसेन देशमा राज्य गर्नेवाला सुरसेनका छोरा वसुदेव देवकीको र वसुदेवको विवाह सम्पन्न यिनै देवकी वसुदेवको विवाह भइसके पछाडि उग्रसेन भन्ने राजाका छोरा कंसले भन्यो कि बाबा काकाकी छोरी कुन हाम्रै बहिनी हो काकाकी छोरी भनेर सम्बोधन गर्न मिल्दैन मेरै बहिनी हो बहिनी जाइको सवार पुर्याउन म बीच बाटोसम्म जान्छु भनेर सकेको दाइजो दिएर गजा नाम चतुशतम 400 हात्ती दाइजो बुझ्नु होला है 15,000 घोडा 1800 रथ सेवा गर्नका लागि 200 कुमारी कन्याहरू सकेको सुनको रथमा बसाएर सोना चाँदी हीरा मोतीले झलझलाकार बनाउँदै आज साक्षात्कार भगवान परमात्माको सवारी पुर्याउन कंस भन्नेवाला दैत्य आफै गयो पहिला पनि दाइजो प्रथा रहेछ दाइजोको पाए त लादा रहेछन् पहिला अहिले काले त किन छोड्छ त्यो बाइपास भएर फक्ल
टक्क आधी नली के छोडाउनु भनेको छ छोडौला त्यो गोलढुङ्गा दुईटा घडीको मध्येमा त्यो चारना किन छोडौला भनेको छन् छोड्न नि हुँदैन है छोराछोरीमा कति भेद छैन बराबरी छ छोराले सर्वस्व अंश पाउने छोरी चाहिँ अर्काको घरमा त्यो हुँदैन छोराछोरी बराबरी छ छोरा नै छोरी हो छोरी नै छोरा हो यसमा कति पनि भेद छैन भनेर राजा परीक्षितलाई सुखदेव स्वामीले सम्बोधन गर्नुभयो आज विवाह भइसके पछाडि बीच बाटोसम्म लिएर गएको अष्टम गर्भो हन्तायम वश्य बुध हे महाराज कंस जसलाई आफ्नो बहिनी चाहिँ भनेर पुर्याउन जाँदैछस् यसैको 8औं गर्भबाट जन्मिएको बच्चाले तलाई मार्छ आफै विचार गरेको भन्छ अष्टम गर्भो हन्तायम वश्य बुध 8औं गर्भले तलाई मार्छ आफै जन्मकै भन्ने कंस साह्रै नै डराउन लाग्यो चिच्याउन लाग्यो टक्क सुनको रथ रोकेर बहिनी ज्वाइँलाई झारेर हातमा नाङ्गे तरबार लिएर बहिनी काट्नको लागि तयारी भयो हरि तरबार घुमायो बहिनी ज्वाइँ काट्नलाई तरबार घुमायो वसुदेवजीले सम्झाउनु महाराज तपाईले यो हत्या गर्न हुँदैन महाराज कंसले बहिनीको हत्या गरी इज्जतको सवाल छ पाप कर्म नगर्नुहोस् आततायी पाप मध्येमा यो हत्या हिंसा पर्छ राजन नमार्नुहोस् है मृत्युर्जन्मवतां वीरदेहेन सहजायते सबै मर्नु पर्छ मर्दैन जस्तो नगर्नुहोस् एक नम्बरमा दोस्रो तपाईले मार्ने अधिकार छैन केही समय पहिला तपाईकी बहिनी अहिले मेरी श्रीमती गोत्र फरक हो फरक हो प्रवर फरक हो नामै पनि फरक हो मेरी श्रीमती छुने अधिकार तपाईको छैन खबरदार वसुदेवपट्टि नै जाइ लाग्यो त्यही बेलामा वसुदेवजीले भन्नुभयो मेरो सत्यता हजुरलाई थाहा छ यदि 8औं गर्भले बच्चा मार्छ भने त्यो गर्भको बच्चा हजुरलाई सुम्प्यो किन बहिनी मार्छ हत्या नगर्नुहोस् जेठान हुँदै कता कता हो जस्तो लाग्यो हो त्यसो भए मैले लिएर बन्दीखानमा एउटा 8औं मात्र होइन 8औंसम्म सन्तान पैदा नहुन्जेलसम्म बन्दीखानमा लगेर थुन्छु भनेर कंसले बहिनी ज्वाइँलाई आफ्नो कब्जामा लिएर बन्दीखानमा थुन्यो पहिलो बच्चाको जन्म भयो दोस्रो बच्चाको जन्म भयो पहिलो कृतिमान दोस्रो सुशेर भन्नेवाला त्यसलाई पनि मार्यो हो तेस्रो भद्रसेन त्यसलाई पनि मार्यो चारौं रेजु त्यसलाई पनि मार्यो पाँचौं सम्वर्धन त्यसलाई पनि मार्यो छैटौं भद्र भन्नेवाला देवकीको गर्भबाट जन्मिएको छोरो त्यसलाई पनि 6वटा सन्तान कंसले मार्यो भान्जा हो कति पापी मामा त्यस्ता मामा भए मामा घर जान कहिले मन लाग्छ त लाग्छ र त्यस्ता अपराधी मामालाई भन्दा नै नरकतिर गइन्छ ल है त्यस्ता कसैका मामा भएदेखि मामाहरू सुध्रिनु भान्जोलाई मार्ने मामा अपराध गर्ने मामा
त्यही बेलामा 6वटा भान्जालाई मारिसके पछाडि 7औं गर्भमा भगवान बलरामजीले प्रवेश गर्नुभयो देवकीको। बिचरा हात खुट्टा बाँधेर पाता कसेर राखिरहेछ। भोक लागेको बेलामा खाना पाउनु पनि छैन। त्यही बेला भगवान विष्णुले योगमाया देवीलाई भन्नुभयो, आमा गएर त्यो 7औं गर्भलाई रोहिणीको गर्भमा सारिदिनुहोस् त। योग शक्ति फलाम र चुम्बकको तान्न सक्ने शक्ति भए जस्तै तपाईँ जानुहोस्। देवी जानु हो। योग शक्तिले 7औं गर्भ देवकीको गर्भलाई तानेर लगेर रोहिणीको गर्भमा टक्क राखिदिनु हो। यता हल्ला चल्यो, 7औं गर्भ खेर गयो। त्यही मौका छोपेर भगवान विष्णुले कृष्णको अवतार लिँदै देवकीको गर्भमा आउनुभयो। सबै देवतादिहरूले आएर आराधना गर्न लागे। भगवानको गर्भको बारम्बार स्तुति गर्न लागे। हरिम श्याम सुन्दर भगवान। डराई डराई आछन् विचार, आछन् राजा। रानी त्यही बेलामा भित्रबाट बाहिर निस्किँदै रहेछन्। होइन कहाँ गयो है यति बेलासम्म? यही हो आउने बेला? होइन होइन रानी, शिकार खेल्न जाँदा ढिलो भइहाल्यो, के गर्ने हेर। यसो दायाँ बायाँ हेरेका थिइन्, उताबाट लामो कपाल भाकी चुरा बजाउँदै आएर। होइन त्यो को हो? को आछ र? खै म कोही पनि छैन। आँखा फुटाइदिउँला ऊ, देखि बुझ पचाउने। को हो त्यो? आँखा जिगेर गुज्जा खेल्दैउला नि। होइन होइन रानी, मलाई त थाहा छैन भन्छन् राजा। थर कामदै भूकम्प आइहाल्यो, अहिले काम्न थालिहाल्यो। को आछ र? को आछ र? खै छैन त। भन्दा भन्दै टुप्लुकै आइहाल्यो। आँखा सनको लाएर उता जाऊ भने बुझिन आइहाल्यो। को हो? जुन बाटो त्यहीबाट पठाइदेऊ। रानी अब म के भनौँ लाग्यो हो। हे मेरो भगवान, अब तिम्री कान्छी भनौँ भने पहिला बाटो रोजेर मात्रै कान्छी भन्नु पर्नेछ, भाग्ने बाटो, नत्र वैशाल्य छैन। तिम्री बहिनी भनौँ पनि सुहाउँदैन। हे प्रभु, म के भनौँ? कता कता मनमा लाग्यो, यी त तिम्री बुहारी हुन् भन्दै। होइन, जसको सन्तानै छैन, एउटा सन्तान गर्भमा आएर खेर गएको थाहा छ, जसको छोरै छैन उसको बुहारी, खै कहाँ गयो लाठो, कहाँ गयो? थर काम्न लाग्यो। मलाई बचाइदिनुहोस् भगवान, यो के गर्नुभयो? हजुरको कस्तो लीला हो। राजाले हात जोडेर बिन्ती गर्ने बित्तिकै रानीले तर भन्ने बित्तिकै पछाडि केही आउँछ है। कसैले केही कुरो गर्दै जाँदा तर भन्छन् नि, त्यहाँ कुरो केही धारमा राखिसक्यो, केही बाँकी छ। कृष्ण तिम्रो